नमस्ते बहिनी नमस्ते म्याम सन्चै हुनुहुन्छ एकदमै हाम्रो एकदमै लजाउने बहिनी भनेको त मजाले बोल्दैछ फेरि एकदमै लजाउने बहिनी नाम ठेगाना पुरा गोप्य राख्नुपर्ने बहिनी भनेको त फेरि बोल्दो रहेछ अलिअलि त म त बोल्नै लजाउने हो कि पुरै भनेर अन्त मलाई नाम पनि सोध्न डर लागिरहेको छ कति डर लागिरहेको छ मलाई तिमीसँग भन त ओके ल ठिक छ मैले समस्याको बारेमा मात्रै सोध्छु के समस्या लिएर आउनु भएको थियो हामी कहाँ चाया पोतो पिम्पल्सको समस्या लिएर आउनु भएको थियो तपाईँ भर्खर बिहा गरेको मान्छे तपाईँको बच्चा भएको छैन है हजुर हजुर कति वर्ष भएको थियो हजुरलाई समस्याको दुई वर्ष भएको थियो हजुर एकदमै वरी हजुर त झन् अब विवाह गरेर बाहिर जानुपर्ने युके जाँदै हुनुहुन्छ होइन अनि हजुर झन् धेरै वरी हुनुहुन्थ्यो एकदम तनावमा हुनुहुन्थ्यो र हजुर यहाँबाट हजुर एक सेट औषधि लिएर जानुभयो बाहिरको औषधि लाउनु भएको थियो कि थिएन हजुरले एक सेट औषधि लाउनु भयो एक सेटले नै हजुरको 50-60% गएको थियो दोस्रो सेट लगाउँदा कति पर्सेन्ट रिजल्ट आएको छ भन्दै हुन्थ्यो अहिले सधैँ लाउनु पर्दैन अब हजुरको निको भएपछि बाहिर जाने बेलामा एक सेट लिएर जाने होइन त्यसलाई साह्रो गरेर लाउँदा हुन्छ हजुरले कन्टिन्यू गर्नु पर्दैन है हजुर हजुर हजुरलाई हामीलाई पनि तपाईँहरूको जब राम्रो हुन्छ तब मात्रै खुसी लाग्छ कोही कोहीले चाहिँ अब सोचे जस्तो रिजल्ट पाइएन मतलब 10-15% मात्रै निको भयो भन्दा हामीलाई पनि त राम्रो लाग्दैन हजुरहरूले जस्तै राम्रो भयो भन्दै राम्रो लाग्ने हामीलाई पनि होइन नर्मली मैले हजुरको नाम ठेगाना सोध्न चाहिनँ हजुरको दुई वर्षदेखि चायापोतो आइरहेको थियो दुई वर्षमा बाहिरको ट्रिटमेन्ट गर्दा स्किन धेरै ड्यामेज भएर सबै ड्यामेज भएको थियो यहाँबाट हजुरले दुई सेट लाउनुभयो कि एक सेट लगाइसक्नुभयो दुई सेट है दुई सेट औषधि लगाउँदाखेरि हजुरको लगभग 90% रिजल्ट आएको छ हजुर पूर्ण सन्तुष्टि हुनुहुन्छ भन्दै हुनुहुन्छ है हजुरको यो खुसी सधैँ कायम रहोस् औषधि लाउन छोडेपछि पनि कहिले पनि तपाईँलाई समस्या नआओस् समय दिनुभएको छ धन्यवाद हजुरलाई ओके उहाँको नाम ठेगाना गोप्य राख्न उहाँले भन्नुभएको थियो किनकि उहाँको भर्खर भर्खरै बिहे भएकोले र उहाँ अब युके जाँदै हुनुहुन्छ सो उहाँले अब कतिपय कुराहरू आफ्नो फ्यामिलीसँग भन्या हुँदैन के हुँदैन आफ्नो पर्सनल कुराहरू हुन्छ नाम ठेगाना गोप्य राखिदिनु भन्नुभएको थियो पर्समा उहाँले फोनमा बोल्न पनि मान्नु भएको थिएन मैले अलिकति समय दिनुहोस् न बोलिदिनुहोस् भनेपछि मात्र उहाँले बोल्नु भएको हो उहाँको चाहिँ दुई वर्ष तिन वर्षदेखि चाहेको आएको थियो भर्खर बिहा गरेको उहाँलाई एकदमै धेरै तनाव थियो फेरि लौरी सब बिहा गर्नुभएको थियो उहाँको होइन अलिकति राम्री बन्नुपर्ने पनि उहाँलाई अर्को एउटा तनाव थियो र उहाँको स्किन एकदमै ड्यामेज भयो बाहिरको औषधि लगाइसकेपछि भन्नुहुन्थ्यो र यहाँबाट औषधि लगेपछि मलाई चाहिँ अस्ति 100% भन्दै हुनुहुन्थ्यो अहिले इन्टरभ्यूमा 90% यहाँलाई भन्नुभएको छ 90% आफ्नो रिजल्ट आएको र आफू एकदमै सन्तुष्ट भएको यो प्रडक्टप्रति भनेर हामीलाई जानकारी दिनुभएको छ हरे कृष्ण नमस्ते ब्युटिफुल लाइफ यतिखेर हेर्दै हुनुहुन्छ ब्युटी एन्ड हेल्थसँग रिलेटेड भिडियोको लागि यहाँले ब्युटिफुल लाइफलाई लाइक सेयर तथा सब्सक्राइब गर्न नबिर्सनु होला र हामीले यस्तै यस्तै कस्टमर फिडब्याकका साथमा हजुरलाई उपयोगी हुने जानकारीमूलक भिडियोहरू पनि प्रस्तुत गर्दै आएका छौँ हामीले प्रस्तुत गरेको भिडियोले यहाँलाई कस्तो लाग्छ अवश्य पनि आफ्नो कमेन्ट गर्नुहोला मनपर्छ भने लाइक तथा सेयर गरिदिनु होला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला बाँकी आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस् आफ्नो सौन्दर्यको पनि ख्याल गर्नुहोस् आयुर्वेदिक जडीबुटी र परम्परा हाम्रो सनातन र संस्कृतिको देन हो यी संस्कृतिहरूलाई हामीले सम्मान गरी जगेर्ना गर्यो भने हामीले हाम्रो पैसालाई बाहिर खर्च गर्नुपर्छ जस्तो मलाई लाग्दैन सामान्य चिजले पनि तपाईँले आफ्नो स्किनमा हेल्थमा अतुलनीय परिवर्तन ल्याउन सक्नुहुन्छ र आजको भिडियोमा मैले यहाँलाई नर्मली यसै विषयमा जानकारी गराएको छु
भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। र आजको बसाइमा हामीले नामै सोधिनँ मैले उहाँसँग कुराकानी गरेका छौँ, जसले एकदमै हाम्रो औषधिप्रति सन्तुष्ट हुनुहुन्छ। थ्याङ्क यू सो मच, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर खुसी, हामी खुसी, हजुरलाई राम्रो भयो नै हामीलाई पनि राम्रो लाग्नेछ। हरे कृष्ण, नमस्ते। हेलो मिनाजी, पुग्नुभयो घर? ठिक छ ठिक छ, त्यो रेसिप पठाउनु भएको छ, सही नै छ, आएको होला पैसा। तपाईँको दोस्रो सेट है? कस्तो भन्यो भने चाहिँ नर्मल ड्राई किन होइन, पिम्पल्सहरू आउँदैन, अनि एक्स्ट्रा नाइट क्रिम, एक्स्ट्रा जेटी मात्रै सनस्क्रिन होइन हजुरलाई होइन, ए हजुरको दोस्रो सेट। पहिलो सेट लगाउँदा कस्तो भएको छ भन्दै हुन्थ्यो? ए हजुर हजुर, कति वर्ष भएको होला तपाईँलाई चाहेको चाहेको? ओहो कति वर्ष चाहिँ हुनुभयो हजुर, सानो खुसी बोले जस्तै लाग्छ त मलाई त। ए हजुर कति खर्च गर्नुभयो त हस्पिटलमा? अनि हजुरको 50,000 खर्च गर्दा कस्तो रिजल्ट आयो त हजुरलाई? 50,000 त एकचोटि नै 10,000 जतिको थियो, चेक गर्दा के गर्दाखेरि 10,000 जति थियो दबाईहरू, अनि लगायो डक्टर 3 हस्पिटलमा गएको भएन, त्यहाँबाट फेरि कस्मेटिकको सामानहरू त्यो नाइट क्रिमहरू लगाएर गएर त झन् अनुहार बिग्रेर कालो भएको मेरो अनुहार त होइन, अहिले चाहिँ अलि हेर्ने लाइफको भयो। एक सेट लाउँदा कति पर्सेन्ट ठिक भएको छ अहिले? अहिले चाहिँ 50% ठिक भयो, खुसी हुनुहुन्छ हजुर? जाँदैन अब 50 छ भने 70-75% ठिक हुन्छ, अनि थर्ड सेट लगाउनु पर्छ हजुरले है? होइन होइन, दोस्रो सेट लगाउँदाखेरि नजाने भन्ने त होइन, हजुरको दोस्रो सेटले अब 75% ठिक हुन्छ, अनि त्यसपछि थर्ड सेट लगाउनु पर्छ हजुरले। मन त पर्छ किनभने मेरो एकदम पहिले ड्यामेज भइसकेको थियो, 15 जति भइसकेको फोटो आएको, त्यही माथि फेरि त्यो मेडिकलको डक्टरहरूले घरि के औषधि दिने लगायो झन् बिग्रेर, अनि त्यही माथि नाइट क्रिम लगाइदिने गर्दा त झन् अनुहारै बिग्रेर कस्तो धेरै प्रब्लम भएको थियो। ठिकै छ, जतिसुकै प्रब्लम भए पनि अहिले ठिक हुँदैछ नि त। ए ठिक छ ठिक छ, अब नर्मल भयो भने चाहिँ भिटामिन सी सिरम पनि लाउनु पर्छ, यसपालि मैले नि पठाइदिनँ हजुरलाई होइन, ठिक छ अहिलेलाई ठिक छ त्यसै गर्नु न है, हुन्छ अब आज पठाइदिएको छु औषधि है त। उहाँ हुनुहुन्थ्यो मिना पुन पोखराबाट, भर्खर मलाई कल गरेर आफ्नो स्किनको बारेमा जानकारी दिँदै हुन्थ्यो, त्यही भएर मैले थोरै फिडब्याक पनि लिने कोसिस गरेँ उहाँसँग। उहाँको एक सेट औषधि उहाँको चाहिँ हजुरले सुनिसक्नु भयो, 15 भएको थियो चाहेको त आएको, र 15 चाहेको त आउँदाखेरि चाहिँ मैले 3-3 हस्पिटल चाहिँ गएँ, अनि 3-3 हस्पिटल जाँदाखेरि चाहिँ स्किन एकदमै झन् धेरै चाहिँ ड्यामेज भयो, अनि एकैपटकमा 10,000-20,000 औषधि गरेर मैले 50,000 त एउटै ठाउँबाट औषधि लिएको थिएँ, तर पनि मेरो स्किनमा कुनै चेन्जेस आएन, धेरै समस्या आयो, र चाहिँ त्यसपछि हाम्रो यहाँबाट औषधि मगाएर लगाएँ भन्दै हुनुहुन्थ्यो, र त्यति हाम्रो एक सेट औषधि लगाउँदाखेरि चाहिँ उहाँलाई अहिले 50% 15 पोतो पनि 50% गएको छ, यसको कुनै साइड इफेक्ट हुँदैन, एकदमै हजुरको क्लियरली जाने हो होइन, र उहाँ चाहिँ खुसी हुनुहुन्छ नर्मली है, र उहाँसँगको मैले थोरै फिडब्याक पनि लिने कोसिस गरेको थिएँ, बोल्दा बोल्दै उहाँले फोन गर्नुभएको थियो, सो उहाँसँगको मैले थोरै फिडब्याक पनि लिने कोसिस गरेको थिएँ। ब्युटिफुल लाइफ यतिखेर हेर्दै हुनुहुन्छ है, र जहाँ ब्युटी अनि हेल्थसँग रिलेटेड कुराहरू हामी गर्ने गर्छौँ, र कस्टमरहरूसँग फिडब्याकहरू पनि प्रस्तुत गर्ने गर्छौँ, यही क्रममा मिना पुनसँग हामीले कुराकानी गऱ्यौँ पोखराकी। र अघि भर्खर मैले हिजो अपलोड गरेको भिडियो थियो, दमकै एकजना बहिनी हुनुहुन्थ्यो, युके उहाँ जाँदै हुनुहुन्छ, युके जानुभन्दा अगाडि धेरै तनावमा हुनुहुन्थ्यो, र एक सेट औषधि लाउँदै 100% रिजल्ट आएको थियो, उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो,
सो हजुरहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई ब्युटिफुल लाइफ मार्फत हामीले नम्बर दिएका हुन्छौँ माथि, त्यहाँ हामीलाई कल गरेर हजुरहरूले औषधिहरू मगाउन सक्नुहुन्छ। बिना कुनसँगको छोटो मिठो यो कुराकानी हजुरलाई मैले प्रस्तुत गरेको छु, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि पनि अन्य भिडियोको साथमा हाम्रो भेटघाट हुनेछ, हामी अरू भिडियोहरू पनि यहाँलाई प्रस्तुत गर्नेछौँ। थ्याङ्क यू सो मच, थ्याङ्क्स फर वाचिङ। हाम्रो भिडियोलाई लाइक, सेयर तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।